सनसनी समाचारमा यहाँलाई हार्दिक स्वागत छ। मोरङमा ट्रक पल्टिँदा किचिएका तीन बालिकाको मृत्यु र एक घाइते भएको समाचार लिएर उपस्थित भएका छौँ। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। सात दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनि दबाई दुबई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के, त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्नु सक्ने भएछु। शिव बाबु म बेसरी खुसी म त अहिले त। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली लायन्सुक आनन्द मार्ग चितवन, मोबाइल 9855509034, कीर्तिपुर ट्याङ्लाचोक काठमाडौँ, मोबाइल 9855240934। मोरङको बुढीगङ्गा गाउँपालिका चार प्रगति टोलमा मालवाहक ट्रक लहरी गाडी किराना पसलमा पल्टिँदा किचिएर तीनजनाको मृत्यु भएको छ, एक घाइते भएका छन्। मृतक मध्ये दुईजना एकै परिवारका हुन्। शुक्रबार बिहान RJ29GB1561 भारतीय नम्बर प्लेटको लहरी प्रगति टोलमा पल्टिएको थियो। लहरीमा लोड गरिएको मार्बल ढुङ्गाले किचिएर बुढीगङ्गा गाउँपालिका चारका ज्योति अधिकारी कि चार वर्षीय छोरी इसिता अधिकारी, छोरा निशान्त अधिकारी र सोही स्थान कि सन्जु खवास कि आठ वर्षीय छोरी रिया खवासको मृत्यु भएको हो। ज्योतिका छोरा र छोरी जुम्ल्या हुन्। दुर्घटनामा परि ज्योति गम्भीर घाइते छन्। ढुङ्गाले थिचिएका उनलाई उद्धार गरी विराट मेडिकल कलेज पठाइएको छ। शुक्रबार बिहान 7 बजे मार्बल बनाउने कच्चा पदार्थ ढुङ्गा बोकेर उद्योगतर्फ जाँदै गरेको लहरी किराना पसलमा पल्टिएको थियो। पल्टिएको लहरीमा लोड गरिएको ढुङ्गाले थिचेर तीनजना बालबालिका घटनास्थलमा नै मृत्यु भएको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले बताउनुभयो। मृतकको शव निकाल्न प्रहरीलाई करिब 4 घन्टा लागेको थियो। तपाईँलाई सनसनी समाचार कस्तो लाग्छ? कुनै टिका टिप्पणी भए कमेन्टमा लेखिदिनु होला। दैनिक रूपमा सत्य तथ्य र निष्पक्ष समाचारको लागि हाम्रो चित्रवन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने एक लाइक अवश्य पनि गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।